सरकारले लकडाउनको मोडल परिवर्तन गरी रेड, येल्लो र ग्रीन जोनमा विभिन्न क्षेत्रलाई वर्गीकरण गरी लकडाउन खोल्न सरकारको उच्चस्तरीय समितिलाई निजी क्षेत्रका छात्र संगठनका प्रतिनिधिहरूले सुझाव दिएका छन्। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिले लकडाउनको मोडल परिवर्तन गर्ने सन्दर्भमा मंगलबार सिंहदरबारमा निजी क्षेत्रका छात्र संगठनका प्रतिनिधिहरूसँग छलफल गरेको थियो। सोही छलफलका क्रममा निजी क्षेत्रका छात्र संगठनका प्रतिनिधिहरूले सरकारलाई लकडाउनको मोडालिटी परिवर्तन गरी लकडाउन खुकुलो बनाउन सुझाव दिएका हुन्। लकडाउन लम्बिँदै जाँदा उत्पादन, बजारीकरण, मजदुर, लगानीकर्ता तथा आम सर्वसाधारण सबै प्रभावित हुने भन्दै व्यवसायी तथा छात्र संगठनले लकडाउन खुकुलो पारेर क्षेत्रगत वर्गीकरण गरी उद्योग खोल्ने वातावरण मिलाउन सुझाव दिएका हुन्। जोखिमको स्तर हेरेर क्षेत्रगत रूपमा समय समेतको व्यवस्थापन गरी लकडाउन खुकुलो बनाई अर्थतन्त्र चलायमान बनाउने बारे तत्काल नसोच्ने हो भने कोरोना संक्रमणले निम्त्याउने समस्या भन्दा भोकमरीको समस्या विकराल हुने भन्दै उद्योग सञ्चालनको व्यवस्था मिलाउन छात्र संगठनले आग्रह गरेको छ। उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले जोखिमको तह र क्षेत्रगत वर्गीकरण गरी बिस्तारै लकडाउन खुकुलो बनाउँदै अर्थतन्त्रलाई चलायमान बनाउन आफूहरूले सुझाव दिएको र समितिका संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेलले स्वास्थ्य विज्ञ लगायत विभिन्न निकायका प्रतिनिधिहरूसँग छलफल गरी आवश्यक निर्णय लिने आश्वासन दिएको बताइन्। त्यसैगरी चेम्बर्स अफ कमर्स, उद्योग वाणिज्य संघ, यातायात व्यवसायी तथा नेपाल निर्यात व्यवसायी महासंघका पदाधिकारी लगायतले जोखिम मूल्याङ्कन गरेर सुरक्षित क्षेत्र र समय छुट्याएर लकडाउन खुल्ला गरी उद्योग धन्दा सञ्चालनको व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेका थिए। चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काई श्रेष्ठले 42 प्रकारका उद्योग सञ्चालन हुने भनेपछि आवश्यक पास उपलब्ध नहुनु, राजधानी बाहिर गएका कामदार फर्कने व्यवस्थाको साथै उत्पादन बिक्रीका लागि बजार बन्द हुँदा उद्योग सञ्चालन हुने वातावरण नभएकाले समय निर्धारण गरेर व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउन सुझाव दिएको बताए। यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले उद्योग धन्दा सञ्चालनसँगै सार्वजनिक यातायातका साधन पनि सञ्चालन गर्नु आवश्यक भएकाले सामाजिक दूरी कायम गरी सञ्चालनको व्यवस्था मिलाउन पनि सुझाव दिएको बताएका छन्। सोही अनुरूप सरकारले लकडाउन खुकुलो बनाउँदै लाने तयारी गरेको छ। ज्येष्ठ 32 सम्म लकडाउनको निर्णय आइसके पनि लकडाउनको मोडालिटी परिवर्तन गरी अत्यावश्यक सेवाका बाहेक नागरिकहरूलाई पनि कामको सिलसिलामा निश्चित नियमको पालना गरी आवतजावत गर्न दिने भएको हो। विशेष समयावधि तोकेर निश्चित व्यक्ति मात्र कामको सिलसिलामा आवतजावत गर्न पाउने गरी लकडाउनको मोडालिटी तयारी सुरु गरिएको छ। अब 2 पाङ्ग्रे सवारी साधनमा 1 र 4 पाङ्ग्रेमा 2 जना मात्र यात्रा गर्न सक्ने गरी सरकारले निजी सवारी साधन चल्न दिने तयारी गरेको हो। हालसम्म नयाँ मोडालिटी कहिलेबाट लागू गर्ने भनेर टुङ्गो नलागेको, तर यो मोडालिटी छिटै नै अत्यावश्यक सतर्कता अपनाएर कोरोना भाइरसको संक्रमण कम फैलिएका र जोखिम कम भएका क्षेत्रमा यो मोडालिटी लागू गर्ने सरकारले तयारी थालेको हो। मोडालिटी अनुसार रेड, येल्लो र ग्रीन जोनमा कोरोना संक्रमण जोखिमको अवस्था हेरी कुन समयमा आवतजावत गर्न दिने नदिने भन्ने कुरा टुङ्गो लागिसकेको छैन। आवश्यकताको पहिचान गरी अनावश्यक आवतजावतलाई भने निर्मूल गर्ने गरी सरकारले मोडालिटी तयार गर्ने कुरा नकार्न सकिँदैन। भारतसँगको सीमामा भने कडाई गरिने तथा भारतबाट प्रवेश गरेपछि कम्तीमा 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने गरी लकडाउनलाई खुकुलो पार्ने सरकारको तयारी रहेको छ। सीमा नाकामा सेना परिचालन गरी 20 वटा नाकाबाट मात्रै आवतजावत गर्न पाइने गरी नयाँ मोडालिटी तयार गर्न लागि कुरा जानकारीमा आएको हो। नेपाली सेनाले नाकामा कोरोना रोकथामका लागि सहयोगी भूमिका निभाउँदै क्वारेन्टाइनको उचित व्यवस्थापन गर्ने गरी नयाँ मोडालिटी तयार गर्न लागि हो। त्यस्तै शिक्षा मन्त्रालयले दूरशिक्षा वा अनलाइन शिक्षाको निर्देशिका बनाइसकेकाले पठन पाठन सुरु गराउन आह्वान गरिसकेको छ। स्रोतका अनुसार 1 असारबाट विद्यालय तथा शैक्षिक संस्थाले अनलाइन वा दूरशिक्षा प्रणालीबाट पठन पाठन गराउने व्यवस्था मिलाउन निर्देशन दिए तापनि विद्यालयहरू भने खोल्न पाइने छैन। नयाँ मोडालिटी अनुसार रेस्टुरेन्ट, सिनेमा हल तथा सपिङ मलहरू भने सुचारू गर्न नदिने र कोरोना संक्रमणको अवस्थालाई अध्ययन गरी नियमपूर्वक निजी सवारी साधनहरू पनि चल्न दिने मोडालिटी सरकारले ल्याउनै भएको छ। आवाज विहीनहरूको आवाज, कटाक्ष न्यूज, समसामयिक, वस्तुपरक, यथार्थ अनि ताजा समाचारको लागि हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।